हेलो साथीहरु नमस्ते तपाईहरुलाई स्वागत छ हाम्रो YouTube च्यानल टेक इन्फर्मर एनपी मा। साथीहरु तपाईहरुले WPS अफिस भन्ने एप्लिकेसनको बारे सुन्नु भएको छ कि छैन। एउटा यस्तो एन्ड्रोइड एप्लिकेसन हो जसले चाहिँ तपाईलाई सम्पूर्ण अफिसको जनि अफिस वर्ड भयो, अफिस एक्सेल भयो, पावर पोइन्टहरु भयो सबै चाहिँ एउटा एप्लिकेसनमा इन्क्लुडेड छ, जसले गर्दा चाहिँ तपाईले तपाईको काम धेरै नै सजिलो बनाउनेछ। जस्तै तपाईको ल्यापटपमा नसकेको काम चाहिँ तपाईले त्यो प्रोजेक्टलाई चाहिँ आफ्नो मोबाइलमा हालेर यो WPS अफिसबाट पनि डाइरेक्ट गर्न सक्नुहुनेछ यसबाट। सो एकदम हेल्पफुल एप्लिकेसन रहेको छ यो। तपाईले प्ले स्टोर एप स्टोर दुईटैमा पाउनुहुनेछ WPS अफिस। साथीहरुले इन्स्टल गर्नको लागि चाहिँ पहिला सुरु आफ्नो मोबाइलको प्ले स्टोरमा गएर WPS अफिस भनेर सर्च गर्नु होला र यो रेड कलरमा बीचमा W लेखेको लोगो आउनेछ, त्यसमा क्लिक गरेर इन्स्टल गर्नु होला। साथीहरु इन्स्टल भइसकेपछि यसलाई ओपन गर्नु होला। साथीहरु ओपन भइसकेपछि यसको के टर्म एन्ड कन्डिसनहरु पनि एक्सेप्ट गर्नुपर्ने छ। त्यो सबै गरेर चाहिँ यसले चाहिँ कसरी काम गर्नेछ त्यो WPS अफिसले भनेर चाहिँ यो भिडियोबाट हेरौँ है त। सो साथीहरु यो त भइहाल्यो WPS अफिसको फिचरहरुको बारे। तपाईहरुलाई पनि एकदम काम लाग्ने छ यो जुन तपाईको चाहिँ पीसीमा नसकेको कामहरु जुन प्रोजेक्टहरु हुनेछ तपाईले आफ्नो मोबाइलमा पनि यो फाइल त्यसमा राखेर पनि कम्प्लिट गरेर फेरि पीसीमा अपलोड गरेर अथवा मेल पनि गर्न सक्नुहुनेछ अथवा त्यसैबाट पनि डाइरेक्ट मेल पनि गर्न सक्नुहुनेछ। त्यति मात्र नभएर यसबाट तपाईले वर्ड टु हैन PDF कन्भर्ट पनि इजिली गर्न सक्नुहुनेछ र तपाईले प्रिमियम भर्जन बाइ गर्नुभयो भने PDF टु वर्ड पनि यसले चाहिँ कन्भर्ट गरिदिनेछ। एकदम बेस्ट एप्लिकेसन रहेको छ। सो साथीहरु तपाईहरुलाई आजको हाम्रो यो भिडियो कस्तो लाग्यो हामीलाई कमेन्ट मार्फत जानकारी दिनु होला र हाम्रो एससी टेक इन्फर्मर एनपी च्यानललाई तपाईले सब्स्क्राइब गर्नु भएको छैन भनेदेखि अहिले नै रेड कलरको बटनमा क्लिक गरेर हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला साथीहरु, ताकि यस्तै काम लाग्ने भिडियोहरु म लिएर आइरहनेछु यस च्यानल मार्फत तपाईहरुलाई सधैँ युजफुल लाग्ने भिडियोहरु लिएर आइरहेछु। सो साथीहरु यति भन्दै अहिले म बिदा हुन चाहन्छु। फेरि हाम्रो भेट्ने सर कुनै भिडियोमा हस्त साथीहरु नमस्ते।